So आजको यस एपिसोडमा we have the winners of Mr. Nepal SE, three very talented individuals जसले SE सकेपछि अभियानी प्रोडक्सन्सद्वारा आयोजना गरिएको एउटा ब्युटी पेजेन्टमा गएर आफूसँग भएको स्किल्स त्यसलाई डेभलप गर्यो। सो अभियानी प्रोडक्सन्सद्वारा अर्गनाइज यस मिस्टर एन्ड मिस नेपाल SE प्रोग्राममा यी these three individuals they were able to outclass the others अनि त्यसपछि आफूमा भएको ट्यालेन्टलाई बाहिर ल्याएर आज तीनजना विनर्सको रूपमा सामाजिक नव्य दृष्टिको यस प्रोग्राममा आज हुनुहुन्छ। So we have the winner of Mr. Nepal SE 2021, Mr. Sabin Nirola. Namaste everyone, मेरो नाम चाहिँ Sabin Nirola. I am 16 years old from New Baneswar, Kathmandu, and this is your winner of Mr. Nepal SE 2021. Thank you. We also have the first runner-up of Mr. SE 2021, Mr. Apurva Gautam. नमस्ते सबैजनालाई, मेरो नाम अपूर्व गौतम, म कलङ्की 3 थानामा बस्छु। I'm 16 years old. I'm the first runner-up of Mr. and Miss SE. And lastly, we have Mr. Rinjin Sangbo. He is the second runner-up of Mr. Nepal SE 2021. Namaste everyone. I am Rinjin Sangbo Yonjan. Animo Swingo Bosu. I am 16 years as well. Ani I am the second runner-up of Mr. and Miss SE 2021. Okay, so 16 years of एजमा ब्युटी पेजेन्टमा जानु हैन र त्यसमा जाने आर्ट गर्नु त्यत्रो मान्छेको बीचमा हैन डिफ्रेन्ट प्रोग्राम्सहरु हुन्छ त्यसमा जानु नै एउटा ठुलो कुरा हो तर त्यहाँ गएर जितेर फर्किनु भनेको अझै ठुलो कुरा हो। नर्मली एभ्रीवनले हैन ब्युटी पेजेन्टबाट आएको थ्रिलिङ एक्सपिरियन्स हो भन्ने हुन्छ है। सो सिमिलरली यो थ्रिलिङ एक्सपिरियन्स बारेमा हैन म अपूर्वलाई सोध्छु हैन कस्तो खालको थ्रिलिङ एक्सपिरियन्स हो हैन कुन एस्पेक्टबाट हैन हाउ डिड यु ग्रो इन यो ब्युटी पेजेन्ट। यस्तो हो फर्स्ट डे जाँदाखेरि सबैजनाले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिइरहेको थियो। साँच्ची भन्दा म कन्फिडेन्स चाहिँ फेक गरिरहेको थिएँ कि मैले माइक समात्दा पनि हात यस्तै कामिरहेको थिएँ कि अहिले त्यस्तो केही पनि छैन होइन। त्यो मैले यतिसम्म धेरै बदलाव गरेँ कि आफूमध्ये होइन भित्रै रहेछ सबै निखार्न मात्रै गएको म होइन त्यही हो। जस्तो अब प्लेटफर्म खतरा प्लेटफर्म भयो होइन। सो यो प्लेटफर्मबाट होइन जानुभन्दा अगाडि के एक्सपेक्ट गर्नुभएको थियो होइन? मैले मेरो कन्फिडेन्स बिल्डअप हुन्छ भनेर एक्सपेक्ट गरेको थिएँ अनि त्यो मान्छेहरूको अगाडि बोल्न सकौँ मान्छेहरूसँग अगाडि बोल्ने कुरा हो होइन। सो दिस इज बेसिक एउटा पब्लिक स्पिकिङको कुरा है। नर्मली अब हामीले हाम्रै पपुलेसनमा हेरौँ या हामी जस्तैसँग हेऱ्यौँ भने त्यो पब्लिक स्पिकिङ चाहिँ सबैजनालाई एउटा ठुलो फियर छ होइन। सो अब आई थिङ्क बाई नाउ होइन तिनैजना पब्लिक स्पिकिङमा होइन अगाडि गएर बोल्न सक्नुहुन्छ। सो भ्युवर्समा पनि कतिजनाले हेरिरहेको होला होइन त्यसमा जस्तै पब्लिक स्पिकिङसँग प्रब्लम भएको होला है। त्यसमा चाहिँ भ्युवर्सलाई पनि हाउ डु यु ट्याकल पब्लिक स्पिकिङको फियर होइन स्टेज फ्राइटहरू के गर्नुपर्छ भन्दाखेरि वाट इज योर ओपिनियन? पब्लिक स्पिकिङ चाहिँ एउटा यो प्लेटफर्ममा आउनेको चाहिँ एउटा मेन मोटिभ हो होइन। यहाँ आइसकेपछि चाहिँ हामीले धेरै मेन्टर्सहरूलाई भेट्छौँ, धेरै सिनियर्सहरूलाई भेट्छौँ अनि उहाँहरूले चाहिँ हामीलाई विभिन्न विधाहरूमा चाहिँ विभिन्न फिल्डहरूबाट आउनुभएको एकदमै एक्सपिरियन्स व्यक्तिहरूबाट चाहिँ हामीले धेरै कुरा जान्ने अनि धेरै कुरा सिक्ने मौका पाएका हुन्छौँ अनि त्यहाँबाट चाहिँ हामीले एकदमै धेरै फेयर कन्ट्रोल अनि त्यसपछि कन्फिडेन्स बिल्डअपको कुराहरू पनि हुन्छ। जस्तै हाम्रो मोटिभेसनल स्पिकरहरू पनि आउनुहुन्छ उहाँहरूले पनि हामीलाई इन्करेज गर्नुहुन्छ साथसाथै चाहिँ अनि विभिन्न हामीले चाहिँ कन्टेस्टेन्ट्सहरूबाट पनि धेरै कुरा सिक्ने मौकाहरू पनि प्राप्त गर्छौँ अनि त्यसरी नै हो। यहाँ आइसकेपछि चाहिँ धेरैजनाहरूसँग हामीले खुल्ने मौका पाउँछौँ। हाम्रो हिडन ट्यालेन्टलाई चाहिँ सोकेस गर्नलाई चाहिँ यसले चाहिँ एकदमै ठुलो यसले चाहिँ भूमिका खेलेको हुन्छ। जस्तो अब यो पब्लिक स्पिकिङको कुरा गऱ्यो होइन अनि हिडन ट्यालेन्ट्सहरू पनि निस्किने कुरा हो। अब त्यो हिडन ट्यालेन्ट्स मध्येमा होइन त्यो क्वेसन चाहिँ सबैजनालाई नै हेऱ्यो है। अनि यसमा चाहिँ अब ट्यालेन्ट्सको कुरा आयो। सो वाट इज यर हिडन ट्यालेन्ट होइन स्टार्टिङ विथ अपूर्व? मेरो ट्यालेन्ट चाहिँ होइन एक्टिङमा छ होइन। ड्रम पनि बजाउँछु, डान्स पनि गर्छु, गीत पनि गाउँछु। अहिले चाहिँ होइन घाँटी सुकेको छ होइन गीत पनि गाउँछु अनि किबोर्ड पनि बजाउँछु लाइक म्युजिक डान्स होइन। अनि त्यसपछि एक्टिङतिरको फिल्डमा चाहिँ होइन म धेरै इन्ट्रेस्टेड छु। ओके सो एक्टिङतिरको फिल्डमा इन्ट्रेस्टेड होइन म्युजिकतिर गाउन पनि इन्ट्रेस्टेड है। अब आई कुडन्ट रेजिस्ट माइसेल्फ होइन त्यही भएर अब यसो 2 लाइन एक्टिङसँग सम्बन्धित कुनै डायलग्स होइन या कुनै 2 लाइन गीतहरू हेरिदिन सक्छौ फर द भ्युवर्स? तर हुन्छ हिन्दी गर्ने कि हिन्दी इङ्ग्लिस नेपाली प्यार दोस्ती
अगर वो मेरी सबसे अच्छी दोस्त नहीं बन सकती तो मैं उससे कभी प्यार ही नहीं कर सकता। थ्याङ्क यू। नाइस Nice. सो मलाई के लाग्छ भन्दाखेरि होइन शाहरुख खान फ्यान या त्यो आम अल्सो शाहरुख खान फ्यान होइन पछाडि दुईजनाहरू पनि शाहरुख खान फ्यान छन् है सो नर्मली आई गेट एक्साइटेड शाहरुख खान भनेपछि होइन एन्ड नाउ मुभिङ फरवर्ड है यही क्वेसनको श्रृङ्खलालाई अघि बढाउने हुँदाखेरि रिन्जिन वाट्स अ हिडन ट्यालेन्ट मेरो चाहिँ धेरै छ हिडन ट्यालेन्ट आई ऱ्याप अनि आई प्लेड एज गोलकिपर मेरो स्कुलको क्याप्टेन थिएँ म अनि आई प्ले बास्केटबल एज वेल अनि बास्केटबल पनि क्याप्टेनै थिएँ म सो क्याप्टेन एभ्रिवेयर लिडर फ्रम द फ्रन्ट अनि अब ऱ्याप भनेपछि होइन उसले पनि आफ्नो एउटा हिडन ट्यालेन्ट सबै भ्युवर्सलाई देखायो होइन सो वुड यु लाइक टु ऱ्याप फर दि अडियन्स Sure. फर दि भ्युवर्स Sure. प्लिज यो चाहिँ मेरो आफै लेखेको लिरिक्स हो आई विल जस्ट डु अ लिटिल बिट अफ द्याट यो चाहिँ मैले आफै लेखेको ऱ्याप हो अनि आई विल जस्ट डु अ लिटिल बिट अफ माई ओन ऱ्याप I don't trust nobody these days. Everybody just fake, tryna act like snake. I wanna be bright as snowflake, but everybody's so dark that it gets baked. That was nice, eh? So you're interested in writing too, this मतलब Yeah. You write. Yeah. That's nice. I'm also interested in writing, होइन लेख्न पनि मजा आउँछ अब सबिनले मलाई अघि हिँड्दा थियो मेरो पालो कहिले होला मेरो पालो कहिले होला भन्नु छ तिम्रो पालो वाट्स हिडन ट्यालेन्ट हिडन ट्यालेन्ट अहिले अनहिडन भइसकेको छ होइन आई लाइक डान्सिङ एन्ड मोर ओभर आई लाइक रिडिङ एन्ड राइटिङ। स्मार्ट खेल्यो यहाँ अलिक स्पेस कम छ अब डान्स गराउन अप्ठ्यारै भयो होइन अब यहाँ यु लाइक रिडिङ एन्ड राइटिङ होइन सो द्याट्स वन्डरफुल स्किल है अनि अब डान्सको पनि अब छिटै हाम्रो मौका आउँछ होइन म अविन दाइसँग कुरा गरेर होइन डान्सको पनि भ्युवर्ससँग आउने हिसाबले म मिलाइहाल्छु अब द नेक्स्ट थिङ इज है अब समथिङ सोसियल होइन सोसियल इस्युसँग सम्बन्धित है अनि वान थिङ द्याट आई वान्टेड टु आस्क यु गाइज होइन अब वाट्स यु ओपिनियन अन इट है बिकज आई बिलिभ कि अब आफ्टर विनिङ मिस्टर नेपाल एसी होइन एटलिस्ट यो सर्कल जुन छ नि एटलिस्ट एसी दिएको सर्कल या सानो सर्कल उनीहरूको अगाडि होइन यु गाइज आर रोल मोडल्स जस्तो पनि होइन बिकज यु हेभ डन समथिङ द्याट्स रियली रिमार्केबल अब त्यसमा आई वान्ट टु नो यर ओपिनियन सो म के सोच्छु भन्दाखेरि अहिले नर्मली हाम्रो भ्यालीमा छ नि वेस्टहरूको डिस्पोजलहरू प्रपर्ली भएको छैन मान्छेहरू तताततै फोहोरहरू फालिरहेको हुन्छ नि होइन त्यसमा होइन वाट इज यर भ्युज अन इट अब त्यसलाई कसरी राम्रो गर्न सकिन्छ कसरी बेटर गर्न सकिन्छ त्यो सिचुएसनहरूलाई सो त्यसमा चाहिँ आई थिङ्क सबिन एउटा पेजेन्टको विनर हुनुको साथसाथै चाहिँ एउटा हामी चाहिँ एउटा सोसाइटीको अगाडि चाहिँ एउटा इन्सपिरेसनको सोर्स पनि भएका छौँ होइन अनि इन्सपिरेसनको सोर्स भएका साथसाथै चाहिँ हामीले चाहिँ कुनै पनि सोसल कजको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने धारणा चाहिँ यो ब्युटी पेजेन्टमा लागेपछि धेरैको हुन्छ अनि म साथसाथै हाम्रो टाइटल होल्डर्सहरूले पनि यो सोसल कजमा चाहिँ लाग्नेछौँ अनि यो इन्भाइरोमेन्ट पल्युसन साथसाथै चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन कोमा चाहिँ मेरो के भनाइ छ भन्दाखेरि चाहिँ वी हेभ टु कम एज इन्डिभिजुअल होइन सुरुमा आफूबाटै स्टार्ट हुनुपर्छ आफूले अब आफ्नो सोसाइटी आफ्नो कम्युनिटीमा भएको त्यो फोहोरहरूलाई चाहिँ आफ्नो कम्युनिटीको फोहोरहरूलाई चाहिँ आफूले व्यवस्थापन गरेर हुन्छ कि अथवा अवेरनेस प्रोग्रामहरू गरेर हुन्छ कि हामी अब एजुकेटेड छौँ होइन कुनै धेरैजना अनएजुकेटेड पिपुलहरूलाई हामीले गाइड गर्न सक्छौँ कि त्यसरी चाहिँ हामीले एउटा सोसाइटीमा चाहिँ एउटा छाप राख्न सक्छौँ। सो अब यसै कुरालाई अगाडि लग्दाखेरि होइन आई वान्टेड टु आस्क अपूर्व अब यु गाइज हेभ जस्ट कम्प्लिटेड एससी होइन नर्मली के हुन्छ भन्दाखेरि नेपाली सोसाइटीको कन्टेक्स्टमा एससी सक्यो है अनि जुन यो सब्जेक्ट प्रेसर हुन्छ नि अब साइन्सै लिनुपर्ने होइन या म्यानेजमेन्टै लिनुपर्ने या ह्युम्यानिटिजै लिनुपर्ने होइन जुन प्रेसरले पालेको छ नि स्टुडेन्ट्सहरूलाई होइन वाट्स योर ओपिनियन अन इट है त्यसमा अब सुधार ल्याउन के गर्न सकिन्छ या अब कस्तो छ भने एजुकेसन सिस्टम होइन यो सबै कुरालाई होइन एउटा मिक्स गरेर यसमा अब भन्नु पर्ने हुँदाखेरि वाट्स योर ओपिनियन अन इट नेपाली सोसाइटीमा चाहिँ के भन्दाखेरि साइन्स र म्यानेजमेन्ट लिने मात्रै होइन अलिकति ब्राइट स्टुडेन्ट जस्तो मानिन्छ कि होइन अब ह्युम्यानिटिज लहरू अरू सब्जेक्टहरू हुन्छ नि तिनीहरू चाहिँ अलिकति सजिलो भएको कारणले पनि हो कि होइन नेग्लिजेन्स गरिदिन्छन् कि मान्छेहरूले होइन अब मेरो प्यासन एक्टर बन्ने हो मान्छेहरूले मलाई धेरै जस्तो ह्युम्यानिटिजतिर जाउँ भनेको थियो कि किनकि बिजनेस लिएर मैले चाहिँ बिजनेस लिएको हो होइन मैले चाहिँ किन बिजनेस लिनु मन लागेको भन्दाखेरि होइन
बिजनेस भनेको जताखेरि पनि चाहिराख्ने सब्जेक्ट हो कि होइन। जस्तै कि नर्मली पनि होइन कुराहरू गर्दाखेरि पनि अब जस्तै कि बिजनेसको नलेजहरू छ भने पनि होइन यो अलिकति राम्रो देखिन्छ कि होइन। सो त्यही भएर पनि मैले बिजनेस लिएको हो। अनि त्यसपछि त्यो नेपाली सोसाइटीमा चाहिँ होइन सुधार गर्नलाई मान्छेहरूको माइन्डसेट चाहिँ अलिकति बदलिदिनुपर्छ होइन, स्पेसली प्यारेन्ट्सहरूको होइन। प्यारेन्ट्सहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि होइन अब साइन्स पढ्यो भने डक्टर बनेपछि त्यो नाकै ठुलो भएर टाइपको कि आफ्नो छोरा होइन, त्यस्तो भयो भने त्यस्तो कुरा हुन्छ। त्यही भएर चाहिँ होइन सबै अकुपेसनहरू सबै स्टडिजहरू सबै नलेजहरू एउटै किसिमको हुन्छ। त्यही भएर सबैले सम्मान पनि गरिदिनुपर्छ त्यसको। भेरी पोइन्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट भन्यो होइन। सो नर्मली अब हाम्रो सोसाइटीमा के हुन्छ भन्दाखेरि पेरेन्ट्सले त अब छोराछोरीको राम्रो नै होस् भनेर होइन त्यो गरेछ राम्रो हुन्छ, फ्युचर इज अलट ब्राइट होइन, त्यो कन्सेप्ट हुन्छ। अब तर नर्मली हाम्रो इन्ट्रेस्टहरू डिफ्रेन्ट हुनसक्छ होइन, त्यो रेन्ज अफ इन्ट्रेस्टहरू कोलाइड गर्छ अनि त्यो कारणले गर्दाखेरि डिस्प्युट क्रिएट हुन्छ है। अब यस्तै कुरामा जुन यो मैले भने नि अब हाम्रो युरोपियन कन्ट्रिजहरू युएसहरू हेर्ने हो भने होइन त्यता के हुन्छ भन्दाखेरि एउटा सर्टेन पर्टिकुलर फिल्ड छ भने त्यसमा सानैदेखि ट्रेन गरिन्छ। अब जस्तो स्पोर्ट्सकै कन्टेक्स्ट किनकि रिन्जेन होइन फुटबल खेल्छ बास्केटबल खेल्छ होइन, अब त्यही कुरामा स्पोर्ट्सकै कन्टेक्स्ट दिन्छु। अब नर्मली हाम्रो यो साउथ एसिया पनि नभनौँ होइन, यो साउथ एसिया पनि नर्मली साउथ एसिया या अलिक डेभलपिङ कन्ट्रिज नेपालले प्रपरली नेपालकै कन्टेक्स्टमा भन्ने हो भने अब फुटबलकै कुरा गरौँ होइन या क्रिकेटको कुरा गरौँ या सिङ्गिङ कुरा गरौँ डान्सिङ कुरा गरौँ या डिजाइनिङ एनिथिङ होइन, नर्मली के हुन्छ भन्दाखेरि त्यो जुन इन्ट्रेस्ट त्यसमा यो जुन इन्ट्रेस्ट छ होइन सानैदेखि त्यसलाई मजाले सेप गर्न पाएको हुँदैन नि त। अब बाहिर के हुन्छ भन्दाखेरि अब अरू देशहरूमा फुटबलको कुराले गर्ने हो भने एकाडेमिज हुन्छ होइन, अब त्यहाँबाट उनीहरूले सानोदेखि स्टुडेन्ट्सहरू लिन्छ होइन अनि उनीहरूलाई ट्रेन गर्दै होइन सबै कुरा हेर्दै होइन बिस्तारै ओभरअल ग्रोथ गरेर अनि उनीहरू माथि आउँछ, त्यस्तो गर्दै डेभलप हुन्छ होइन। अब नेपालमा त्यो अहिले प्रेभलेन्ट रेयरली देख्छौँ होइन। अब पर्सनली मलाई जानकारी भएको मध्येमा मैले एम्स एकाडेमी सुनेको छु होइन, त्यस्तै छ। अब त्यो डेभलपमेन्ट हुन बाँकी छ नि त होइन। अब यो फिल्डमा बिकज युआर इन्ट्रेस्टेड इन स्पोर्ट्स जस्तो लाग्यो मलाई है। अब यो सेक्टरलाई होइन नट जस्ट स्पोर्ट होइन म्युजिक हुन्छ कि डान्सिङ हुन्छ डिजाइनिङ हुन्छ त्यो लट अफ थिङ्स है। यसमा अब वाट्स योर ओपिनियन कि यो सेक्टरलाई अपलिफ्ट गर्नको लागि होइन अबको फ्युचर जेनेरेसनले होइन कसरी लिनुपर्छ र यसमा कसरी काम गर्नुपर्छ? यो अब यस्तो फर्स्टमा त कम्प्लिटली करप्सन चाहिँ कम्प्लिटली स्टप गर्नुपर्छ। अनि दोज हु हेभ पावर्स दोज हु हेभ मनी दे हेभ पावर्स। अहिले जोसँग पैसा छ त्यो मात्रै माथि जान खोज्छ क्या, जोसँग पैसा छैन ट्यालेन्ट छ दे आर हिडन, उनीहरूले लुकाइदिन्छ क्या। अनि त्यही हो सर्ट होइन एन्ड भेरी इम्पोर्टेन्ट पोइन्ट है। अनि अब नाउ अलिकति सिरियस टक हामी एकदम सिरियस कुराहरू गर्दै थियौँ होइन। अब नाउ आई लाइक टु मुभ दिस डिस्कसन हल्का फन साइडमा र त्यसमा चाहिँ म के सोध्छु भन्दाखेरि मेरो सेन्स अफ ह्युमर इज रियली ब्याड होइन। सो आई नट कम अप विथ जोक्स। मैले सेन्स अफ ह्युमर गरेँ भने पछाडि क्यामेरा पछाडि बसिरहेको क्यामेराम्यानदेखि लिएर सबैजनाले रिस उठ्न सक्छ। सो नाउ म एउटा स्मल फन सेसन जस्तो गर्छु होइन जसमा चाहिँ अब आई सुडन्ट बी डुइङ इट होइन, आगो लगाउने काम गर्नुहुन्न है, तर अब भ्युवर्सहरूले नर्मली आगो लगाएको मसलाहरू नै मनपर्छ। त्यसैले वाट वाज द फर्स्ट इम्प्रेसन होइन एकअर्काको फर्स्ट इम्प्रेसन के थियो भनेर है। अब नर्मली मैले मेरो साथीहरूको कहिलेका के हुन्छ भन्दाखेरि साथीहरू छ अरे होइन 10 वर्षपछि एकदम क्लोज साथी छ फर्स्ट इम्प्रेसन होइन कस्तो नराम्रो इम्प्रेसन हुन्छ नि त, तर लेटर यु गो होइन एन्ड बी भेरी गुड फ्रेन्ड्स विथ त्यही मान्छे। तर फर्स्टमा होइन द मोस्ट पोजिटिभ एन्ड नेगेटिभ इम्प्रेसन अबाउट होइन इच अदर है ओर समथिङ द्याट यु स्टिरियोटाइप अबाउट समवन एल्स है यहाँ तिनजना मध्येमा। सो स्टार्टिङ विथ सबिन, वाट डिड यु थिङ्क अबाउट अपूर्व एन्ड रिन्जिन? फर्स्टमा ओरिएन्टेसनको दिन चाहिँ भेट्दाखेरि चाहिँ सबैजना आइसकेका थियौँ अनि उहाँहरू चाहिँ एकदमै साई नेचरको भएर होला सायद उहाँहरू चाहिँ चुपचाप हुनुहुन्थ्यो होइन, त्यस कारणले चाहिँ त्यो चाहिँ म नेगेटिभ पोइन्ट भन्न चाहन्छु दुवैजनाको। किनभने एउटा फिल्डमा आइसकेपछि एकअर्कासँग इन्टरेक्ट गर्नुपर्ने त्यो चिज पनि हुन्छ। अनि राम्रो पोइन्ट चाहिँ के भन्दाखेरि आई फाउन्ड अ फ्रेन्ड जो चाहिँ लाइक अलिक लङ टर्मसम्म चाहिँ हाम्रो फ्रेन्डसिप चाहिँ रहनेछ। दे आर भेरी जेन्युन। अपूर्वको रियाक्सन होइन मैले फेरि यो चाहिँ एउटा नेगेटिभ पोइन्ट हो भने अपूर्व मेरो पनि पालो आउँछ म पनि एक्सपोज गर्छु धेरै बसिरहेको छ होइन। ओके सो यु सेड अबाउट फ्रेन्डसिप होइन। अब नर्मल आई डोन्ट नो अब इफ यु गाइज नो इच अदर बिफोर द पेजेन्ट होइन, तर अब मैले आफ्नो यहाँबाट पोइन्टहरू भन्ने हो भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जुन पेजेन्टमा आयो नि होइन
डिफ्रेन्ट ब्याकग्राउन्डबाट डिफ्रेन्ट मान्छेहरू आउँदाखेरि होइन यु नेभर थट होइन भेट्न सकिन्छ भने पिजेन्टमा आएर यु माइट एन्ड अफ बिङ ब्रदर्स फर लाइफ होइन त्यो हुनसक्छ है। सो द्याट इज अर्को एउटा होइन एकदमै ब्रिलियन्ट पार्ट अबाउट द पिजेन्ट। अब अपूर्वलाई होइन नेगेटिभ पोइन्ट भन्न एकदमै मन लागिरहेको होला होइन। सो अपूर्व यस्तो भएको थियो कि म फर्स्ट टाइम ओरिएन्टेसनको हलमा छिर्दाखेरि सबजना चुपचाप सबजना गरेर चाहिँ ढुकढुक भएर होला नि त बोल्न पनि। म लास्टतिर आएको थिएँ कि अलिकति लेट भएको थिएँ म, अनि भित्र छिरी सबजना म लास्टमा बसिरहेको थिएँ होइन। म दुईवटा चेयर छोडेर बसेको थिएँ कि अब होइन फर्स्टमा बोल्न पनि म त्यति इन्ट्रोभर्ट टाइपकै थिएँ कि होइन अलिअलि। अनि दुईवटा चेयर छोडेर बसेको थिएँ, उसले चाहिँ अमिता भनेर बोलाएको थियो कि मलाई। अनि हामी कुरा गर्दै गयो अनि रिन्जिनसँग चाहिँ कहिले सेकेन्ड कि थर्ड डेमा बोलेको थिएँ होइन। ऊ अलिकति टाढा बसेको भएर होला होइन, हामी दुईजना चाहिँ सँगै बसेको भएर चाहिँ होइन राम्रो साथी बनिसकेको थियो कि फर्स्ट मिनटमै राम्रो साथी बनिसकेको थियो हामी चाहिँ होइन। किनकि हाम्रो ड्रिम्स अनि हाम्रो प्यासन सबै सेम भएको कारणले होला कति कुराहरू मिल्छ क्या। अनि जसको कुराहरू मिल्छ तिनीहरू चाहिँ बेस्ट फ्रेन्ड जस्तै हुन्छ कि होइन। अनि त्यसपछि कति कुरा सेयर गऱ्यो भने मलाई कति कुरा सिकायो होइन। अब नेगेटिभ पार्ट होइन मोस्ट एक्साइटिङ पार्ट नेगेटिभ पार्ट चाहिँ केही लाग्दैन कि मलाई साँच्चै भनेको होइन। लाइक इज द बेस्ट पर्सन डिजर्भिङ विनर होइन। त्यही मलाई नेगेटिभ पार्ट उसको केही पनि लाग्दैन होइन। अलिकति ओभर कन्फिडेन्स छ होइन फर्स्ट डेमै थियो कि होइन। म त क्या ओभर कन्फिडेन्ट केटा भनेर सोचेको थिएँ कि अलिकति होइन। त्यो चाहिँ त्यो कन्फिडेन्स ओभर कन्फिडेन्स जे भए पनि होइन लास्टमा आइदियो होइन। सो उसले होइन कति बेला भन्छु म होइन पुरा होइन भन्यो नेगेटिभ पार्ट मलाई केही पनि लाग्दैन। यस्तो हो कि उसले उसको ओभर कन्फिडेन्सले गर्दा मलाई अलिक कन्फिडेन्स बिल्डअप गर्नु उसले सिकाइदियो कि। नाइस त्यो कता कुरा भयो होइन। रिन्जिन पनि होइन दुइटाले मेरो कुरा गर्नुसँग गरेँ, अब म पनि रिन्जिन अब फर्स्ट डेमा चाहिँ मैले उनीहरूलाई देखाएको थिइनँ, मैले उनीहरू छँदै छैन जस्तो लागेको थिएन। मैले देखेको थिएन, म टाढा बसिरहेको थिएँ। अनि घर जाने बेला चाहिँ ठ्याक्क उनीहरू गएको देखेँ, अनि त्यही पनि बोलेन। अनि त्यसको भोलिपल्ट चाहिँ हामी कुरा गरेको थियौँ, उसँग राम्रै कुरा भयो। उसँग चाहिँ हल्का धेरै दिनपछि नै कुरा भएको थियो। नेगेटिभ पार्ट भन्नुमा चाहिँ ऊ हल्का हिरो बनाएको छ केटीहरूको अगाडि बनाएको छ। अनि सबिन चाहिँ हल्का ओभर कन्फिडेन्स छ। सो ओके मैले इनफ आगो लाउने काम गरिसकेँ होला होइन। इन्टरभ्यू पछि जे हुनेछ त्यसमा म जिम्मेवार छैन। अब अरू कुरा गर्दै जाँदाखेरि होइन अब यो क्वेसन चाहिँ मलाई सोध्नमा चाहिँ मैले पहिलाको इन्टरभ्यूमा राम्रै सोधेको थिइनँ होइन। वाट वाज यर फर्स्ट इम्प्रेसन अबाउट होइन अभिबिन दाई यो जुन एजेन्टको थ्रु आउटमा होइन। किनकि आई क्यान रिलेट होइन अभिबिन दाईले भेटिसकेपछि होइन डिल गरिसकेपछि इम्प्रेसन कस्तो भयो भनेर आई क्यान रिलेट होइन। तर फर्स्ट इम्प्रेसन के थियो? अरविन्द सरको मेरोमा चाहिँ होइन फर्स्ट इम्प्रेसन एकदमै जेन्टल मान्छे होइन। फोनमा पनि कतिचोटि कुरा भएको थियो हाम्रो होइन पेजेन्टमा आउनु अगाडि। अनि आइसकेपछि त भाइ मसँग कुरा गरेको भनेर चिनिसकेको थिएँ कि। मतलब सरले बोल्ने तरिकाहरू होइन सो इन्सपायरिङ होइन। त्यही हो एकदमै जेन्टल लागेको थियो मान्छे। मैले सुटको बिचमा चाहिँ टाउको त हलाउनु हुन्न होइन। उता मलाई कस्तो हल्का लागिरहेको छ अभिबिन दाई होइन मुजुक्क मस्किरहेको हुन्छ। ओके सो अब सबिन बिफोर मिटिङ हिम पर्सनली मैले चाहिँ पहिला यो पेजेन्टमा आउनुभन्दा अगाडि चाहिँ रिसर्चहरू गरेको थिएँ होइन कुन चाहिँमा जाँदा राम्रो हुन्छ। एन्ड वान अफ द रिजन टु कम इन दिस टु जोइन इन मिस्टर एन्ड मिस नेपाल एससी चाहिँ अभिबिन सर पनि हुनुहुन्छ जस्तो लागेको छ। सो द्याट्स वाइ उहाँको फर्स्ट इम्प्रेसन चाहिँ एकदमै जेन्टल एकदमै हम्बल पर्सन अनि डाउन टु अर्थ। मेरो फर्स्ट इम्प्रेसन चाहिँ अभिबिन सर एकदमै हम्बल अनि पोलाइट स्पोकन। अनि त्यसपछि बोली नै कस्तो मिठो सरको कस्तो बोलीले मान्छे एट्र्याक्ट गर्न सक्ने कि सरले। त्यही हो सबैजनाले होइन अब बोलीको कुरा गर्दाखेरि मैले पनि फर्स्टमा कुरा गर्दाखेरि अभिबिन दाईसँग होइन एकदमै सफ्टली होइन जुन हिसाबले कुरा गर्नुभयो होइन। अनि त्यसपछि पछि मैले अभिबिन दाईको इन्टरभ्यू ल्याएको थिएँ होइन त्यो रिसर्च गरेँ क्या होइन कहाँ कहाँ इन्भल्भ हुन्छ भने धेरैवटा इन्भल्भ हुन्छ। अनि सुरुमा मैले होइन हाम्रो फर्स्ट कन्भर्सेसन याद होइन विथ द रेस्पेक्ट होइन हि सोज टु एभ्री वान है द्याट वाज रियली ग्रेट होइन। ओके अब सो होइन यो जर्नी एकदम स्पेसल भयो होइन। अब मिस्टर नेपाल एससी 2021 पुगिसकेपछि हुनुभन्दा अगाडि र भइसकेपछि होइन लाइफमा के डिफ्रेन्सेस आयो है सबैजना होइन अर्डर पनि भन्यो नि त स्टार्टिङ सुरुमा त अब पहिला नामले चिनिन्थ्यो भने अहिले टाइटलले चिनिन्छु होइन।
अहिले पहिला भन्दाखेरि सबी निरोला मात्र भनेर चिनिन्थ्यो भने अहिले मिस्टर नेपाल एसी सबी निरोला भनेर चिनिन्छु। तर साथसाथै चाहिँ धेरै डिफ्रेन्सहरू चाहिँ पाएँ आफूमा। अनि पहिला आफू एउटा इन्ट्रोभर्ट थिएँ भने अहिले चाहिँ एक्सट्रोभर्टको रूपमा चाहिँ आफूलाई चाहिँ खुलाउन आफू खुलेको छु। ओके मैले चाहिँ आफ्नोमा धेरै चेन्जेस गरेँ होइन। मतलब अब कन्फिडेन्स बिल्डअपदेखि लिएर स्पिकिङ राम्रो बोल्न सकेँ होइन। त्यही इन्ट्रोभर्ट थियो अहिले एक्सट्रोभर्ट पनि भएको छु होइन। अनि साथीहरूमा चाहिँ त्यस्तो केही डिफ्रेन्स भएको छैन होइन। मलाई भुलिस जति चाहिँ भन्छ होइन, त्यति मात्रै हो साथीहरूकोमा भएको चाहिँ। अनि त्यसपछि रेस्पोन्सिबिलिटीहरू धेरै बढेको छ होइन। अब के भन्छ अरे, अब केही नराम्रो गऱ्यो भने पनि बाबाआमाले पनि होइन मिस्टर एसी भएर यस्तो गर्नु मिल्छ भने त्यस्तो टाइपको भन्छ क्या। मतलब रेस्पोन्सिबिलिटिजहरू धेरै बढेको छ त्यो हिसाबमा पनि। अनि के भन्छ अरे, अब यस्तै इन्टरभ्युजहरू होइन, अनि अर्को पेजेन्टहरूमा पनि जान्छु भनेर सोचेको छु होइन। मिस्टर टिममा पनि जान्छु भनेर पनि सोचेको छु होइन। मतलब अब प्यासनमा अझै ध्यान दिन सक्ने भएको छु कि म। द्याट्स ग्रेट होइन। अब लाइक यु सेड है, अब पेरेन्ट्स साथीहरूको अगाडि जतिसुकै जहाँ देशको प्रधानमन्त्री भइसकेपछि पनि होइन साथीहरूले होइन त्यो 20-30 वर्ष अगाडिको जे निक्नेम हुन्छ होइन त्यही निक्नेमले होइन यहाँ त गरेर त्यसरी नै बोलाउने नै होइन। सो समथिङ्स नेभर चेन्ज है। अब मैले चाहिँ धेरै कुरो एक्सपिरियन्स गरेँ यो ट्रेनिङ सेसनबाट। फर्स्टमा चाहिँ म आफ्नै स्कुलको साथीहरूसँग धेरै बोल्दैन थिएँ। म एक दुईजनासँग मात्रै बोल्थेँ, एकदमै क्लोज थिएँ। जोसँग चाहिँ क्लोज थिएँ एकदमै धेरै बोल्थेँ, अनि जोसँग चाहिँ क्लोज थिएन बोल्दैन थिएँ। अगाडिबाट बोल्न आयो भने मात्रै बोल्थेँ म। अनि अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ म आफै बोल्न चाहन्छु साथीहरूसँग के छ कसो छ भनेर। द्याट्स नाइस है। अब द्याट्स द चेन्ज यु हेभ सिन इन यर सेल्फ है, पेजेन्ट अगाडि र पेजेन्ट पछाडि होइन, विनर भइसकेपछि हुनुभन्दा अगाडिको। अब त्यो जुन पेजेन्टको जर्नी छ होइन त्यहाँ त्यो इज अ पर्टिकुलर मोमेन्ट होला होइन जहाँ चाहिँ यु माइट हेभ सेड होइन दिस इज माई फेभरेट मोमेन्ट होइन। सो म एउटा कन्डिसन राख्छु होइन, एक्सेप्ट फर त्यो क्राउनिङ मोमेन्ट। सो स्टार्टिङ विथ जहिले यताबाट स्टार्ट गर्छौँ न, रिन्दिङबाट स्टार्ट गर्छौँ। मेरो फेभरेट मोमेन्ट भने चाहिँ मेरो साथी जन पेजेन्टकै थ्रुबाट चिनेको हामी त्यति बोल्दैन थियो, तर बिस्तारै बोल्दै गयो, एकदमै क्लोज भयो। अहिले हामीसँगै हिँड्छ जहाँ गए पनि, अब आउन यता आउन हामीसँगै हिँड्न पुरा हुन्छ। त्यही हो फेभरेट मोमेन्ट, फ्रेन्ड्स फर लाइफ भयो। एक्ज्याक्टली अघि भनेको कुरा दोहोऱ्याएर आयो होइन त्यही त। सो नाउ अपूर्वले मनमा नै सोच्यो होला मेरो पालो सेकेन्डमा आउँछ भनेर, ल तिमीबाट सेकेन्डहरू थर्डमा तिमी अब। एभ्री डे वाज न्यू फर मी होइन, किनभने हरेक दिन नयाँ चिज सिकिन्थ्यो। तर एउटा पर्टिकुलर डे भन्नुपर्दाखेरि चाहिँ ब्युटी विथ अ पर्पज भन्ने एउटा सोसियल वर्क हुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ डोनेसन उठाउनु पर्ने थियो। त्यसमा चाहिँ हामीले स्ट्रिट डग साथसाथै चाहिँ अरू फाउन्डेसनहरूलाई चाहिँ डोनेसन उठाइरहेका थियौँ। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ टिम छुट्याइएको थियो। त्यहाँ चाहिँ हामी एकदमै क्लोज भएर त्यो ब्युटी विथ द पर्पज टाइटल जित्नुभन्दा पनि सोसियल वर्कको लागि भनेर चाहिँ हामीले कोल्याबरेट गरेका थियौँ। अनि त्यहाँबाट चाहिँ हामीले धेरै सोसियल वर्क जस्तै अब डोनेसन हामीले अरू फाउन्डेसनहरूलाई चाहिँ दिएर उहाँहरूलाई चाहिँ साथ सपोर्ट गर्न सकेका थियौँ। सो इट वाज भेरी ह्याप्पी मोमेन्ट फर मी। यु सिम टु हेभ अ हार्ट अफ गोल्ड होइन। एन्ड अपूर्वले अघिदेखि गुरिरहेको थियो होइन मेरो पालो पहिला आउँछ भनेर। सो अपूर्व वाट्स योर फेभरेट मोमेन्ट? मेरो फेभरेट मोमेन्ट भनेको चाहिँ ब्युटी विथ पर्पजको हो होइन। त्यो बेला चाहिँ हामीले युज अमाउन्ट कलेक्ट गरेको थियौँ र अनि लास्टमा त्यो पैसा गर्दाखेरि पनि लास्ट मजा आएको थियो होइन। अनि त्यो ब्युटी विथ के भन्छ अरे त्यो हामीले जितेको पनि थियो कि, हाम्रो टिमले चाहिँ जितेको थियो कि। मतलब जसले युज अमाउन्ट कलेक्ट गर्छ त्यो टिमले जित्छ। मतलब कति 6वटा जति ग्रुप बनाएको थियो, 6वटा डिफ्रेन्ट लोकेसनहरूमा पठाएको थियो। अनि हामी चाहिँ पाटन गएको थियौँ कि। अनि त्यो दिनभरि यस्तो थकेर तर लास्टमा खाटमा पल्टिँदाखेरि हुन्छ नि, ल आज चाहिँ राम्रो काम गरेको छु है भनेर त्यो हुन्छ नि फिलिङ होला कि, त्यस्तो भएको थियो। त्यही फेभरेट मोमेन्ट हो। अघि पैसा भन्न चाहिँ रमाइलो भयो होइन, नर्मली सबैभन्दा धेरै पैसा हातमा आयो भने त भन्न पनि होइन। होइन कि यस्तो थियो नि त, 5-5 रुपियाँ थियो नि त, अनि धेरै थियो कि। जस्तो त्यही त के एउटा काम गरेपछि दिनभर काम गऱ्यो, मिहिनेत गऱ्यो, थकाइ लाग्यो। अस्ति मलाई पनि त्यही भएको थियो कि हामीले एक्सन सिन एउटा सुट गरेको थियौँ होइन। त्यही त दिनभर काम गऱ्यो है। अनि त्यो दिनभर यति करायो होइन, लगभग घाँटी पनि गइसकेको थियो। जब राति घरमा आयो होइन त्यसपछि भिडियोहरू सुट गरेको थियो हेऱ्यो होइन, त्यसपछि जुन त्यो रिल्याक्सेसन भयो नि त्यो भित्रबाट आनन्द आयो होइन।
यो चाहिँ मैले जानी होइन सान्दाकारको प्रमोसन गर्नको लागि कुरा निकालेको हो। सो भ्युवर्सहरूलाई भन्नको लागि, सो भ्युवर्स हाम्रो अब आउने हाम्रो च्यानलमा सान्दाकारको बिन्ज वाच स्पेसल होइन छिटै आउँदैछ। सो डु वाच सान्दाकारको बिन्ज वाच स्पेसल। अनि तिनीजनालाई पनि होइन हाम्रो वेब सिरिज छ होइन एजिएम प्रोडक्सन्सले बनाएको है, त्यो चाहिँ सान्दाकार भनेको इट्स अ साइकोलोजिकल थ्रिलर होइन, जुन चाहिँ प्रेजेन्ट टाइम अनि त्यसपछि 2003 मा भएको एउटा रियलमा भएको फिक्सनल 2003 मा भएको ड्रग वर्ल्डको होइन त्यसलाई रिलेट गरेर हामीले एउटा वेब सिरिज निकालेको छौँ। फर्स्ट सिजन निस्किसकेको छ, यु क्यान गो एन्ड वाच इट टुडे। सेकेन्ड सिजन पनि छिटै आउँदैछ। सो एउटा यो बाहना थियो मेरो सान्दाकारलाई प्रमोट हान्ने। विथ द्याट बिङ डन है, अब लेट्स मुभ टुवर्ड्स द एन्ड अफ दिस प्रोग्राम होइन, कन्क्लुड गर्नलाई चाहिँ होइन। सो तिनजनाले होइन अब लाइक यो पेजेन्टमा एक्सपिरियन्सहरू पनि भयो, सो योर भ्युज ओपिनियन्स अन डिफ्रेन्ट सोसियल इस्युज रमाइलो कुराहरू पनि भयो। अब नाउ बिफोर वी एन्ड this show, I want every one of you, before we end this show, I want each of you guys to tell the viewers something that you want to tell them, future ma ke garne हैन, या something that inspires them, motivates them हैन। अब यसपालि चाहिँ अपूर्व स्टार्ट। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन कहिले पनि आफ्नो कन्फिडेन्सहरू कहिले पनि लुज नगर्नु होइन। वेन देयर इज अ विल देयर इज अ वे। त्यही भएर हार चाहिँ कहिले पनि नखाए हुन्छ होइन। ल म विनरै नभए फर्स्ट रनर भए पनि ल अर्को पालि चाहिँ होइन विनर हुन्छ भनेर त्यो आफ्नो हारबाट सिक्न जान्नुपर्छ कि मान्छेले। जित्न त जो पनि जित्छ नि, हार्न त एकजना हार्छ नि। त्यही भएर हारबाट सिक कि सकेसम्म हारबाट सिक्ने हो कि। यो जर्नी एकदमै मेमोरेबल थियो अनि हरेक दिनबाट चाहिँ नयाँ नयाँ कुराहरू सिक्न पाइन्थ्यो। त्यही कुरालाई एड गर्नलाई चाहिँ म के भन्छु भन्दाखेरि हजुरहरूको ड्रिम र डेडिकेसनलाई चाहिँ एकसाथ लिएर चाहिँ अगाडि बढ्नु होला र हामी सबैको जर्नीलाई चाहिँ फलो गरिदिनु होला। अनि हाम्रो आगामी दिनहरूमा नि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ एकदमै विश्वास छु। म चाहिँ के भन्न चाहन्छु भने सबैजना आफू जेमा बेस्ट छ त्यही गर्नु, अरूले भनेको नसुन्नु, आफू जेमा बेस्ट छ त्यही गर्नु। अनि टु इम्प्रेस यर ट्यालेन्ट अर्को पालि अभियानी प्रोडक्सनको मिस्टर एन्ड मिस एसी 2022 मा स्योर आउनु होला। थ्याङ्क यू। मिस्टर एन्ड मिस एसीमा मात्र होइन, अभियानी प्रोडक्सनले जुन इभेन्ट गरेको हुन्छ होइन सबै इभेन्टमा आइदिनु होला। प्लिज लभ अभियानी प्रोडक्सनले गरेको इभेन्ट्सहरू। सो यस भ्युवर्स, यो पार्टलाई डु नोटेड होइन। एन्ड नाउ वी हेभ कम टु द एन्ड अफ दिस प्रोग्राम। सो मलाई यो गर्न चाहिँ धेरै मजा आउँछ होइन। सो बिफोर वी एन्डेड होइन विल ह्याभ अ सेल्फी। तर मेरो फोनमा अलिकति राम्रो छैन, सो कसैको फोन बाहिरबाट कसैले फोन ल्याइदिन सक्नुहुन्छ भने। So with this we have come to the end of today's program होइन। र आज we had the winners of Mr. Nepal SC र next time we'll be having Miss Nepal SC को winners-हरु पनि। र it was a great experience with Sabin. Apurva and Rinzin. It was a really fruitful conversation. रमाइलो गफहरु पनि भयो हैन। And now with this I would like to end आजको सामाजिक नव्य दृष्टिको यस एपिसोड अफ शो brought to you by LGM Productions in association with Jankar Nepal, Vibrant Entrance MBBS Center, and National Tire Center, Ras Paper Concern, and SAWS Nepal. So last I would like to thank all the 3 winners of Mr. Nepal SC 2021 and Abhyani Productions and Mr. Abhibin Khania for such a wonderful event, so that we got these great winners. I would also like, I would like to thank the people who were working really hard behind the camera: Prajwal, Riwaz, Aditya, Priyanka, and Rochak. So with this, a special shout out to them. Thank you so much for joining with us. Bye bye.